कमरेड पोस्ट बहादुर बोगटी को बारे में मलाई लाग्छ यहाँ उपस्थित सबै कमरेडहरुलाई राम्रोसँग थाहा छ हामीले उहाँको निधनबाट पुगेको क्षति पार्टीलाई कम्युनिस्ट आन्दोलनलाई र देशकै राजनीतिक आन्दोलनलाई अपूर्णनीय क्षति पुगेको कुरा उहाँको निधनको लगत्तै पछि आयोजित कार्यक्रमहरुमा विस्तारपूर्वक चर्चा गरेका थियौ हाम्रो पार्टीले मात्र होइन कमरेड पोस्ट बहादुर बोगटी त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो सिंगै राष्ट्र सबै राजनीतिक दलका नेता कार्यकर्ताहरू आम नेपाली जनता श्रमजीवी जनताहरू र देशभित्र मात्र होइन देश बाहिरका पनि सामाजिक क्रान्ति रूपान्तरणको निम्ति न्याय समानता र स्वतन्त्रताका निम्ति लड्ने विश्वभरिकै क्रान्तिकारीहरूले पनि उहाँलाई उच्च सम्मान व्यक्त गरेको र ठूलो क्षति महसुस गरेको कुरा हामीले चर्चा गरेका थियौँ अब यो कोठामा अहिले गएको दुई महिनामा हामीले त्यस्ता कमरेडहरूको स्मृति दिवस मनाएका छौँ संस्थापक कमरेड नरबहादुर कर्मचारी जो जीवनभरि पार्टी र क्रान्तिको निम्ति समर्पित हुने एउटा अभिभावकको रूपमा हामीले उहाँलाई सम्मान गर्यौँ त्यसको लगत्तै पछि हामीले कमरेड रामवृक्ष यादव तराई मधेसबाट विकसित भएको एउटा त्यस्तो व्यक्तित्वको बारेमा र उहाँको शहादतको बारेमा हामीले यहाँ विचारहरू व्यक्त गर्यौँ उहाँलाई श्रद्धा सम्मान प्रकट गर्यौँ त्यस्तै हामीले जनयुद्धका सबभन्दा उच्च तहका शहीदका रूपमा कमरेड सुरेश वाग्ले बासुलाई हामीले सम्मान गर्यौँ र आज हामी कमरेड पोस्ट बहादुर बोगटी लाई श्रद्धा र सम्मान व्यक्त गर्दैछौँ मैले धेरैचोटि भनेको छु कमरेड पोस्ट बहादुर बोगटी भित्र एउटा विशिष्ट गुण क्षमता थियो जो सबैमा चाहिँ हुन सक्दो रहेनछ मैले अहिले लामो व्याख्या नगरिकन यहाँ अघि आयो पनि छोरी र कमरेडको हैसियतले प्रभाले केही कुराबाट सान्दर्भिक रूपमा र सटीक रूपमा पनि यहाँ प्रस्तुत भएको छ उहाँ सरल त हुनुहुन्थ्यो नै समर्पित हुनुहुन्थ्यो निष्ठावान हुनुहुन्थ्यो र उहाँको भूमिका जहिले पनि संयोजनकारी सकारात्मक र रचनात्मक भूमिकामा हुनुहुन्थ्यो जहाँ जहाँ पार्टीलाई अप्ठ्यारो पर्छ त्यहाँ त्यहाँ चाहिँ कमरेड पोस्ट बहादुर बोगटीको माग हुन्थ्यो र पार्टी केन्द्रबाट उहाँलाई त्यहीँ पठाइन्थ्यो र उहाँले जतिसुकै जटिल र अप्ठ्यारो परिस्थितिलाई पनि सहजीकरण गर्ने साथीहरूका बिचका बहस छलफललाई समन्वय गरेर रूपान्तरण गर्ने एउटा विशिष्ट चरित्र थियो कमरेड पोस्ट बहादुर बोगटीमा जनयुद्धको तयारी पहल र निरन्तरताको क्रममा आधार इलाका भनेर पश्चिम नेपालका जुन ठाउँमा सबभन्दा बढी वर्ग सङ्घर्ष र युद्धका मोर्चाहरू चले त्यहाँको इन्चार्जको रूपमा उहाँले बडो कुशलतापूर्वक पार्टी र आन्दोलनलाई युद्धलाई नेतृत्व गर्नुभयो र उहाँको नाम नै इन्चार्ज कमरेड भनिरह्यो किनभने पश्चिमाञ्चल कमान्ड हाम्रो मुख्य कमान्ड थियो युद्धकालमा त्यहाँको इन्चार्ज भएको हुनाले देशभरि उहाँलाई इन्चार्ज कमरेड भनेर चिनिन्थ्यो इन्चार्ज त अरू पनि हुन्थे तर कमरेड पोस्ट बहादुर बोगटी मात्रै इन्चार्ज हो कि जस्तो गरिकन उहाँको उपनाम जस्तो हुन गएको थियो यसले के झल्काउँछ भने अप्ठ्यारो ठाउँमा र मुख्य लडाइँका केन्द्रहरूमा चाहिँ उहाँले नेतृत्व लिनुभयो र सफलतापूर्वक त्यसलाई सम्पन्न गर्नुभयो यहाँ अघि भनिए जस्तै पार्टीभित्र समस्या आयो भने हामीले केही व्यक्तित्वलाई जनयुद्धकालको म स्मरण मात्रै गर्न चाहन्छु केही व्यक्तित्व त्यस्ता व्यक्तित्व हुँदा रहेछन् हैसियतको हिसाबले पदमा अलि माथि भए पनि
त्यस्ता कमरेडहरुको व्यक्तित्वको अगाडि पुरै पार्टी नतमस्तक हुने हुँदो रहेछ। कमरेड पोस्ट बहादुर बोगटीको त्यस्तै व्यक्तित्व थियो। उहाँ महासचिव हुनुहोस् या नहुनुहोस्, उहाँ पोलिट ब्युरोमा हुनुहोस् या नहुनुहोस्, उहाँ स्थायी समितिमा हुनुहोस् या नहुनुहोस्, तर त्यति बेलाका हामी लिडरसिपमा भएका मदेखि कमरेड किरणदेखि कमरेड बाबुराम भट्टराईदेखि अरू पनि सबै पोस्ट बहादुर बोगटीको अगाडि नतमस्तक हुने स्थिति बन्थ्यो र नेताहरूको बिचमा विवाद भयो, कचिङ्गल भयो भने उहाँले अगाडि सरेर तर्क गरेपछि सबैले सुन्नै पर्ने, सुन्नुपर्ने मात्रै होइन मान्नै पर्ने बनाइदिनुहुन्थ्यो उहाँले। उहाँको त्यो तर्क शक्तिबाट मात्रै होइन, उहाँको नैतिक शक्ति थियो क्या, मोरल अथोरिटी भन्छ नि, नैतिक आधिकारिकता उहाँको धेरै बढी थियो। त्यसो भएको हुनाले पदीय रूपले जिम्मेवार भए पनि उहाँको व्यक्तित्वले हामी सबैलाई खिच्थ्यो र उहाँले भनेपछि हामीले मान्नुपर्ने र त्यहाँ मिलाएर समन्वय गरेर पार्टीलाई अगाडि बढाउनु पर्ने स्थिति बन्थ्यो। त्यसकारण जति जति बेला पार्टीमा अलिकति अप्ठ्यारो स्थिति आउँछ त्यति त्यति बेला चाहिँ कमरेड पोस्ट बहादुर बोगटीको आवश्यकता झन् बढी खड्किने गर्छ। मैले त पार्टीको अध्यक्षको हिसाबले, किनकि मलाई सबै सन्दर्भमा पञ्चायत विरोधी आन्दोलन 2038 सालको जनमत सङ्ग्रहदेखि पञ्चायत विरोधी आन्दोलनको र जनयुद्धको तयारीको सबै चरणदेखि एकता केन्द्र निर्माणदेखि माओवादी युद्धको तयारी र उठान त्यसभित्रका सबै उतार चढावहरू सबै दुःख पीडा हर्ष खुसी आँसु हाँसो सबैमा कमरेड पोस्ट बहादुर बोगटी मसँग जोडिनुभयो र हरदम मलाई सहयोग गर्ने, कहिले आलोचना गरेर पनि सहयोग गर्नुहुन्थ्यो। कतिपयलाई लाग्न सक्छ सायद पोस्ट बहादुरले जहिले पनि अध्यक्ष प्रचण्डलाई नै साथ मात्रै दिइराख्छ कि भन्ने लाग्यो भने त्यो सत्य होइन। म कमरेड पोस्ट बहादुर बोगटीको चरित्र छवि प्रवृत्ति र क्षमताप्रति इमान्दार भएर भन्नुपर्दा उहाँले आलोचना गरेर कठोर आलोचना, कहिलेकाहीँ त रिसै उठ्ने गरी आक्रमण पनि गर्नुहुन्थ्यो मलाई, यो भएन हुँदैन तपाईँको यो तरिकाले चल्दैन भन्न सक्ने हैसियत राख्नुहुन्थ्यो, त्यसरी पनि सहयोग गर्नुहुन्थ्यो। तर फेरि भित्रबाट उहाँले लिडरसिपप्रति विश्वास चाहिँ कहिले नै डगाउनु भएन। उहाँले आलोचना गर्दै गर्दा पनि कहिलेकाहीँ कठोर ढङ्गले प्रस्तुत हुँदा पनि उहाँको हृदयभित्र उहाँको समग्र प्रवृत्ति चाहिँ पार्टी आन्दोलन र नेतृत्वलाई स्थापित गर्ने, अगाडि बढाउने, सहयोग गर्ने नै भावना अन्तर्निहित हुन्थ्यो। त्यस अर्थमा चाहिँ उहाँ चाहिँ साँच्चै नै पार्टी एकताको एउटा यस्तो प्रतीक जस्तो बन्नुभएको थियो। अब अहिले उहाँको अभाव चाहिँ खड्किएकै छ र आज हामीले उहाँलाई स्मृति दिवस मनाउँदै गर्दा, उहाँलाई सम्झिँदै गर्दा, उहाँलाई श्रद्धा प्रकट गर्दै गर्दा म के मात्रै भन्न चाहन्छु भने भर्खरै हामी देशको राजनीति दुर्घटनामा जाला कि भन्ने खतराबाट निकै ठुलो मेहनत र आन्दोलनपछि त्यसलाई संविधानको रक्षा गर्ने, परिवर्तनका एजेन्डाको रक्षा गर्ने, गणतन्त्रको रक्षा गर्ने र राष्ट्रको पनि रक्षा गर्ने काममा एउटा सफलता हामीले हासिल गरेका छौँ। हामी आज त्यस्तो परिस्थितिमा कमरेड पोस्ट बहादुर बोगटीलाई सम्झिँदैछौँ। झन्डै झन्डै प्रतिगमनमा जाने हो कि देश, झन्डै झन्डै प्रतिक्रान्ति भएर क्रान्तिका सबै उपलब्धिहरू धरापमा पर्ने हुन् कि भन्ने परिस्थितिबाट हामीले जोगाएका छौँ, नेपाली जनताले जोगाएको छ। त्यस्तो परिस्थितिमा अर्को हाम्रो पार्टी यो बिचमा कहीँ न कहीँ आफ्नो उद्देश्यबाट, आफ्नो हिजोको विरासतबाट विचलित जस्तो भएको छ। धेरै प्रयोगहरू भए त्यतापट्टि म जान्न अहिले, तर हामी हिजो जसरी वर्गको निम्ति, उत्पीडित जाति समुदायको निम्ति,
सम्पूर्ण रूपले समर्पित भएर आफ्नो व्यक्तिगत हित र स्वार्थलाई त्याग गरेर बलिवेदीमा होमिन हामी हिँड्थ्यौँ र हाम्रो प्रतिस्पर्धा अप्ठ्यारो काम मैले पाऊँ भन्नेमा हुन्थ्यो, लडाइँको मोर्चाको अग्रपङ्क्तिमा म जान पाऊँ भन्ने हुन्थ्यो, कार्यकर्तामा प्रतिस्पर्धा, नेतामा प्रतिस्पर्धा, र पूर्वको पश्चिम, पश्चिमको पूर्व, पहाडको तराई, तराईको पहाड, एउटा नयाँ राष्ट्रिय एकता र राष्ट्रिय भावना र मनोविज्ञानको विकास गर्न त्यति बेला हाम्रो बिचमा प्रतिस्पर्धा हुन्थ्यो, हामीले त्यसै गऱ्यौँ पनि। तर आज हेर्दा त्यस्तो छैन, आज हेर्दा हामी व्यक्तिगत पदको निम्ति, व्यक्तिगत प्रतिष्ठाको निम्ति, व्यक्तिगत स्वार्थको निम्ति अलि बढी नै चाहिँ हाम्रो लगाव जस्तो देखिने अनि गुट बनाउनेतिर चाहिँ बढी त्यतापट्टि जाँगर आउने, पार्टी बनाउनेतिर भन्दा गुट बनाउँदाखेरि फाइदा हुन्छ कि भने जस्तो सोच्ने यो प्रवृत्तिको बिस्तारै बिस्तारै विकास भइरहेको र यो पार्टीको क्रान्तिकारी चरित्र बिस्तारै बिस्तारै स्खलित हुँदै गएर यो पनि अरू बुर्जुवा पार्टी जस्तै हुने दिशातिर, मैले भइसक्यो त म भन्दिनँ, हुने दिशातिर गइरहेको बेलामा हामीले महान शहीदहरूलाई र ती हाम्रा अग्रज व्यक्तित्वहरूलाई सम्झिराखेका छौँ। यस्तो परिस्थितिमा हामी यही प्रवृत्तितिर अगाडि बढ्ने हो कि हामी फेरि एकचोटि एउटा महान आदर्शतिर, अहिले हामीले समाजवादी क्रान्तिको रणनीति भनेका छौँ, एउटा नयाँ क्रान्तिको रणनीति अन्तर्गत जनवादी क्रान्तिका पनि बाँकी कामहरू पुरा गर्दै जाने, राष्ट्रिय स्वाधीनताको लडाइँलाई पनि नयाँ उचाइमा उठाउँदै लाने भनेका छौँ, त्यस अनुसारको पार्टी बनाउनको निम्ति हामीले प्रतिबद्धता गर्ने कि नगर्ने भन्ने ठाउँमा हामी छौँ। म कमरेडहरू र सबै मित्रहरूलाई के भन्न चाहन्छु भने, भर्खरै हाम्रो पार्टीको केन्द्रीय समितिले एउटा सङ्कल्पका साथ पार्टी कार्यदिशालाई पनि अझ बढी सुदृढ गर्ने, हाम्रो सङ्गठनात्मक संरचनालाई पनि माथिदेखि तलसम्म वैज्ञानिक वस्तुवादी बनाउने, आदर्श उन्मुखतातिर लैजाने, हाम्रो कार्यशैलीलाई पनि फेरि जनतातिर फर्किने कार्यशैली, हाम्रा शहीद परिवारहरू, बेपत्ता योद्धाका परिवारहरू, घाइते अपाङ्गहरू र हिजो हामीलाई यो परिवर्तनको लडाइँमा साथ दिने श्रमजीवी जनताका घर दैलोमा फेरि हामी फर्किने र त्यहाँ गएर आत्मसमीक्षा गर्ने, हामीले भन्ने हामी अलिकति बाटो बिराए जस्तो भयो हामी, तर हामी त फेरि उनै मान्छे हुँ जसले हिजो हाँसी हाँसी बलिवेदीमा उत्रिएका थियौँ, तिनै मान्छे हुँ हामी, हाम्रा अग्रजहरू जो शहादत प्राप्त गरे या मृत्युवरण गरे हामी तिनैका उत्तराधिकारीहरू हौँ भनेर फेरि जनतामा जाने सङ्कल्प हामीले गरेका छौँ, र त्यसपछिका हाम्रा स्थायी समितिका बैठकहरू र हिजो मात्रै पनि हामीले केही महत्त्वपूर्ण वर्षौँदेखि थातिरहेका कामहरू टुङ्ग्याउनेतिर हाम्रा स्थायी समितिका लिडरहरू र हामीहरू सबै लागेका छौँ, हाम्रो एकतामा आएका तर जिम्मेवारी नपाएका सबैलाई जिम्मेवारी दिने र सबैलाई चाहिँ भूमिका दिने निर्णय हामीले गऱ्यौँ। हामीले पार्टीलाई क्रान्तिकारी बनाउनको निम्ति आवश्यक पर्ने संरचना, निर्वाचन निर्देशिका, नियमावली, विधि पद्धतिलाई विकास गरेर चल्नुपर्छ। हामी एउटा विशाल पार्टी हो, यो नेता र कार्यकर्ताको सङ्ख्याको कुरा गर्ने हो भने, आन्दोलनमा समर्पण र बलिदानको भावनाको कुरा गर्ने हो भने, अहिले पनि माओवादी केन्द्र देशको सर्वाधिक विशाल पार्टी हो, यसको तुलना अरू कसै छ नि हुँदैन। र यो बिचमा हामीले के कुरा देख्यौँ र प्रमाणित भयो भने, क्रान्ति आन्दोलनमा जाने भनेपछि अहिले पनि जुरमुराएर उठ्ने नेता कार्यकर्ताहरू यही पार्टीमा सर्वाधिक रूपमा विद्यमान छन्। पुष 5 गतेको प्रतिगमन, संसद विघटन सहित जे गर्न खोजियो त्यसका विरुद्ध आन्दोलनको हामीले नेतृत्व गऱ्यौँ र हामीले के देख्यौँ भने, हाम्रा समर्थक शुभचिन्तक जनता पनि
क्रान्ति आन्दोलन भनेपछि अहिले पनि त्यसरी नै लाखौंको संख्यामा सडकमा आउनमा तयार रहेछन्। हामी अलिअलि बिग्रियौं कि भनेर हामीले ठानेको जनता बिग्रेको होइन, ग्राउन्ड लेभलको कार्यकर्ता बिग्रेको पनि होइन, बिग्रेको हामी अलि माथि आएका नेताहरू हो। गुट गर्दै हिँड्न रमाउने चाहिँ हामी अलि माथिका नेता हो, तलका होइन भन्ने साबित भयो। ती लाखौँ जनता सडकमा आएर प्रतिगमनलाई हराउनै पर्छ, प्रतिक्रान्तिलाई रोक्नै पर्छ भन्ने जसरी आए, त्यसले के देखायो भने यही पार्टी नै अझै पनि रूपान्तरणको सम्भावना भएको एकमात्र पार्टी हो। देशलाई नेतृत्व गर्न सक्ने र देश निर्माण गर्न सक्ने तागत, विचारको तागत, सङ्गठनको तागत, समर्पण र त्यागको तागत यही पार्टीसँग छ भन्ने कुरा पछिल्ला दिनमा राम्रै प्रमाणित भयो। र हामीले आत्मसमीक्षा गर्दै गर्दा मैले चाहिँ के बुझेको छु र मैले के भन्न जोड गरिराखेको छु यो बिचमा तपाईँहरूले सुनिराख्नु भएको छ भने, जनताबाट सिक्ने हो, जनताबाट, जनताले सिकाइदियो हामीलाई यो प्रतिगमन विरोधी आन्दोलन मार्फत। आम नेपाली जनताले हामीलाई सिकायो कि हामी नेतृत्व गर्नेहरूले भुल गरिरहेका छौँ, है, गलत बाटोतिर हाम्रो पाइलाहरू छन्, हामी सच्चिनुपर्छ भनेर जनताले सिकाएको हो। र हामी जनतातिर फर्कने प्रतिबद्धतासहित, पार्टीलाई क्रान्तिकारी बनाउने प्रतिबद्धतासहित हामी अहिले यहाँ उपस्थित छौँ। र मैले भने त्यसपछिका हाम्रा सबै बैठकहरू अलिक गम्भीर ढङ्गले पार्टी पुनर्निर्माणको, पार्टीलाई क्रान्तिकारी रूपान्तरण गर्ने र नेपाली जनताले आशा अपेक्षा गरेअनुसार त्यसलाई पुरा गर्ने उद्देश्यका साथ हामी समर्पित हुनुपर्छ, त्याग गर्नुपर्छ भन्नेमा हामी आइपुगेका छौँ। फेरि म कमरेड पोस्टबहादुर बोगटी जस्ता एउटा आदर्श व्यक्तित्व, राष्ट्रिय व्यक्तित्वलाई स्मरण गर्दै गर्दा म तपाईँहरू सबै कमरेडहरू र देशभरि यो कार्यक्रम सुनिराख्नुभएका कमरेडहरू र आम जनतासँग अपिल गर्न चाहन्छु, हामी यो देशलाई प्रगतितिर, यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका हक अधिकार फेरि एकचोटि स्थापित गर्नेतिर, बुर्जुवाहरूले जसरी चाहिँ निर्वाचनलाई या शासनलाई पुरानै तरिकाले चलाउन जमर्को गरेका छन्, या संविधानमा कयौँ त्यस्ता प्रावधानहरू छन् जुन प्रावधानले हामीलाई परिवर्तनको अनुभूति हुन दिएको छैन, चाहे त्यो निर्वाचन प्रणालीको कुरा होस्, चाहे त्यो शासकीय स्वरूपको कुरा होस्, चाहे त्यो उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको अधिकार र पहिचानसँग सम्बन्धित कुरा होस्, यी विषयहरूमा संविधान संशोधन गर्दै, परिमार्जन गर्दै जानुपर्छ भन्ने कुरा हामीले भनेका छौँ। हामीले अलि बढी जोड गरेर आजभोलि भन्न थालेका छौँ। यो हामीले अहिले मात्रै चाहिँ ज्ञान प्राप्त गरेको त होइन, हामीले संविधान बनाउने बेलामा पनि हामीले रिजर्भेसन राखेका छौँ त्यो समय, यतिले मात्रै पुग्दैन, नेपाली जनता मुक्त हुँदैन यतिले, नेपाल राष्ट्र चाहिँ जुन गतिमा अगाडि बढ्नुपर्ने हो यतिले पुग्दैन। तर अहिले हामी संविधान हुँदै नहुनुभन्दा हुन आवश्यक देखेर सम्झौता त गर्छौँ, तर यो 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 विषयमा हाम्रो मतभिन्नता छ भनेर संविधान सभामा नोट अफ डिसेन्ट रिजर्भेसन राखिएको छ, निर्वाचन प्रणालीको बारेमा पनि, शासकीय स्वरूपको बारेमा पनि, उत्पीडित वर्ग समुदायको हक अधिकार र पहिचानको बारेमा पनि, राष्ट्रिय एकताको बारेमा पनि, सङ्घीयताको बारेमा पनि। त्यसकारण हामीले संविधान संशोधन, मैले त दोस्रो पटक प्रधानमन्त्रीको हैसियतले दुई पटक संविधान संशोधन आवश्यक छ भनेर संशोधन प्रस्ताव संसदमा दर्ता पनि गराएको हो, र प्रतिगामी र अलि दक्षिणपन्थीहरूको कारणले त्यो संशोधन त्यति बेला सम्भव भएन। हाम्रो कोसिस छ संविधान संशोधन गर्दै, यसलाई परिमार्जन गर्दै, जनताको र राष्ट्रको आवश्यकता अनुसार अगाडि बढियोस् भन्ने हाम्रो चाहना छ, शान्तिपूर्ण रूपले बहसकै तरिकाद्वारा जाओस् भन्ने नै हामी चाहन्छौँ। हामी अहिले फेरि हिंसातिर, फेरि युद्धतिर जाँदै पनि छैनौँ, किनभने संविधानले एउटा बाटो बनाइदिएको छ, संशोधन र परिमार्जन गर्ने ढोका खुला राखिएको छ। त्यति बेला रिजर्भेसन सहित एउटा कारणले पनि हामीले सम्झौता गरेको हो, त्यो हो ढोका खुला छ, यसलाई विकसित गर्ने, संशोधन गर्ने, परिमार्जन गर्ने, राष्ट्र अनुकूल बनाउने ठाउँ छ। पहिला पहिला
निर्विकल्प भन्ने शब्द प्रयोग हुन्थ्यो, असंशोधनीय संशोधनै गर्न नसकिने भनेर राजनीतिक मुद्दाहरूलाई राखिने गर्थ्यो। अहिलेको संविधानले नेपालको राष्ट्रिय स्वाधीनता भौगोलिक अखण्डताहरूलाई बाहेक अरू सबै चिज संशोधन हुन सक्ने भनेको छ। सिस्टम संशोधन हुन सक्छ, प्रणालीहरू संशोधन हुन सक्छन् भनेर संविधानमा नै राखिएको र समाजवाद उन्मुख संविधान भनेकोले हामीलाई अगाडि बढ्ने ठाउँ छ। तर म आज कमरेड पोस्टबहादुर बोगटीलाई जो सकारात्मक र रचनात्मक ढङ्गले रूपान्तरणको अभियानमा निरन्तर लाग्नुभयो उहाँलाई सम्झिँदै गर्दा जरुरी पर्यो भने हामी सडकमा जानुपर्ने पनि हुनसक्छ। यो विकृत बुर्जुवा प्रणालीलाई बदल्नको निम्ति हामी सडकमा जानुपर्ने पनि हुनसक्छ। तर हाम्रो कोसिस सकेसम्म राजनीतिक दलहरूको बिचमा संवाद, सहमति, समझदारीबाट संविधान संशोधन गर्दै जानेमै हाम्रो जोड छ। अहिले जरुरी पर्यो भने हामी फेरि एकचोटि, किनभने हामीले जति पनि सफलता प्राप्त गरेका छौँ सडकबाट प्राप्त गरेका छौँ। हिजो युद्ध भनेको पनि सडकै हो, अहिले प्रतिगमन विरोधी आन्दोलन पनि हामीले सडकबाट प्राप्त गरेको सफलता हो भने भोलि संविधान संशोधनको लागि जरुरी पर्यो भने हामी सडकमा जान्छौँ। म यो कुरा सबै कमरेडहरूलाई विचार गरिराख्न, चिन्तन गरिराख्न म अपिल गर्न चाहन्छु। कमरेड पोस्टबहादुर बोगटी पार्टी र राष्ट्रको एउटा चाहिँ त्यस्तो व्यक्तित्व, एउटा सामान्य किसान परिवारबाट जन्मेको, धेरै डिग्री सिग्री लिएको पनि होइन, धेरै छक्का पन्जा गर्ने मान्छे पनि होइन, बडो सरल, सबैसँग मिलनसार, तर त्यस्तो राष्ट्रिय व्यक्तित्व सबै झुक्नु पर्ने हुँदो रहेछ त, हुँदो रहेछ नि त, त्यस्तो व्यक्तित्व हुन सक्दो रहेछ नि त। यति भनिसकेपछि म के भन्न चाहन्छु, उहाँ त्यति मात्रै होइन, उहाँ छोराछोरीको असाध्य राम्रो पिता र साथी पनि, बाउ र साथी पनि, परिवारको चाहिँ असाध्य मिलनसार श्रीमान पनि, हामी सबैका परिवारको, फेरि उहाँको आफ्नै छोराछोरी र परिवारको मात्रै होइन, हामीहरू लिडरहरूका प्राय सबैका र कार्यकर्ताका परिवारको पनि उहाँ अभिभावक हुनुहुन्थ्यो। बडो विचित्र, उहाँ आउनुभयो घरमा भनेपछि खुसियाली, सबैमा एउटा आनन्दको सञ्चार हुने, त्यो बनाउन सक्ने क्षमता थियो पोस्टबहादुर। र सबैका परिवारले, नेताहरूको आज खास गरी, पोस्टबहादुरसँग सबै कुरा भन्न सक्थे, अरूसँग मसँग बरु सबै कुरा सबैले भन्न डराउँथे। पोस्टबहादुर आउनुभयो भनेपछि सबै आफ्नो घरभित्रका, यो छ छोरीको यस्तो, छोराको यस्तो, आदि इत्यादि, त्यहाँ उहाँ त्यो असल अभिभावक, पिता, साथी, जे जे भने पनि त्यस्तो पनि हुनुहुन्थ्यो। त्यहाँदेखि यी सबै गुणहरूलाई स्मरण गर्दै हामी पार्टी पुनर्निर्माणको एउटा महाअभियानतिर जान खोजेका छौँ, हामी रूपान्तरण, क्रान्तिकारी रूपान्तरणको एउटा अभियानतिर जान खोजेका छौँ, त्यसमा हामी सबैले एकचोटि गहिरो चिन्तन गरेर आफूलाई, किनकि यो बिचमा हामीले 8-10 वर्ष अरूलाई गाली गरेर बढी बिताइयो क्या, त्यसले बिगाऱ्यो, उसले बिगाऱ्यो भनेको छ, कोहीले नेता अब प्रचण्ड सिद्धि हो, अब त्यसले केही नै गर्न सक्दैन भनिदिया छ, अर्कोले यो गुटबाज भयो भनेर उसलाई गाली गरेका छ, धेरै गरियो, अब चाहिँ आफैलाई एकछिन गाली गरौँ, आफैलाई मैले बिगारेँ भन्नेबाट सुरु गरियो भने यो पार्टी बन्छ, म चाहिँ सच्चिनुपर्छ भन्नेबाट सुरु भयो भने हामी सबैले आफ्नो आत्मसमीक्षा गर्ने र आफूलाई बदल्न सुरु गर्न थालियो भने चाहिँ पार्टी फेरि बदलिन्छ र एउटा महान पार्टी फेरि पनि हुन्छ। र म के देख्छु अन्तिममा भने, हामी सबैले बल गर्दा हेर्नु होला, आउने निर्वाचन यो पार्टी अरूले त अहिले पत्याउँदैन, हिजो जनयुद्ध गर्दा यसले अब 2-4 महिनामा सिद्धिन्छ भन्थे हामीलाई, कसैले यो जनयुद्ध टिक्छ र शक्ति बन्छ भन्ठान्दैनथे। अहिले म नाम लिन्न, तपाईँहरू सबैले सुन्नुभएकै छ, शान्ति प्रक्रिया आएपछि यो पार्टी चुनावबाट देशकै सबभन्दा ठुलो पार्टी होला भनेर चाहिँ यो मेन स्ट्रिमका पार्टी नेता संरचना कसैले पत्याउँदैन थियो, यो हुँदैन, यो कतिले त 5-7 सिटभन्दा बढी आउँदैन भन्थे। त्यति बेला जति बेला रापताप थियो जनयुद्धको, भर्खर शान्ति प्रक्रियामा आएको, मलाई अहिले अहिलेका धेरै नेताहरूले भन्ने गर्छन् क्या,
जनता कस्तो थियो प्रचण्डलाई देख्न मात्रै पाए छुन एकचोटि पाएदेखि त भन्या जस्तो थियो तर यो देशका अरु मेन स्ट्रीमका पार्टी र नेताहरू चाहिँ बन्दुक देखाएर तर्साएर मात्रै यिनीहरूले अलिअलि मान्छे देखाएका हुन् बन्दुक चाहिँ थन्काइदिएपछि यिनको देखिन्छ कोहीले 10-20 सिट भन्न आउँदैन भन्ने कोहीले 5-7 सिट भन्न आउँदैन भन्ने आउँदा त छप्पर फारेर आयो नि हाम्रो हेर्नु होला कमरेडहरु अहिले हामीले जो संकल्प केन्द्रीय समितिबाट लिएका छौं अब देशभरि सम्मेलन गर्दै राष्ट्रिय सम्मेलनमा पुएर सबै विचार पनि संश्लेषण गर्ने संगठनको संरचना पनि चुस्त दुरुस्त बनाउने सबैलाई जिम्मेवारी दिने र अनि देशभरि फेरि एउटा अभियानको रूपमा जानी भनेका छौं म के देख्छु भने यो पार्टी फेरि एक नम्बर पार्टी बन्छ नेपाली जनतालाई गएको 5-7 महिनाको आन्दोलनबाट के थाहा भएको छ भने माओवादी नै रच देशभक्त साच्चै देशलाई माया गर्ने पार्टी संघीय लोकतान्त्रिक गणतन्त्रलाई माया गर्ने पार्टी चाहिँ माओवादी मात्रै रहेछ भन्ने थापित भएको जनताले बुझेका छन् हामीले त्यो कुरालाई दरसँग तल पुर्याइदिने हो भने हामी आउँछौँ र हामीले देशको नेतृत्व गर्ने स्थिति बन्छ हामीले राम्रोसँग देशको नेतृत्व गर्न नपाई बितेकै यो चाहिँ गएको 15 वर्ष नपाई हुन त दुईचोटि सरकारको नेतृत्व नै भयो मन्त्री पनि पटक पटक भयो हामी झन्डै 100 जना हाम्रा कमरेडहरू मन्त्री भइयो 100 जना त्यो सबभन्दा धेरै मन्त्री बनाउने पार्टी पनि हाम्रै पार्टी भएछ क्या यति छोटो समयमा यति धेरै मन्त्री बनाइयो क्या अहिले हामीले जे सङ्कल्प गर्दैछौँ र कमरेड पोस्टबहादुर बोगटीको चाहिँ स्मृति दिवसमा जे कमिटमेन्ट हामी गर्दैछौँ त्यसमा हामी सबै इमान्दार हुने हामी एक नम्बरमा आउन कसैले रोक्नै सक्दैन त्यसमाथि हामी मित्रहरूको खोजीमा पनि छौँ फेरि कहीँ यो देशमा प्रतिक्रान्ति हुन नपाओस् प्रतिगमन हुन नपाओस् भनेर संविधानको पक्षमा राष्ट्रियताको पक्षमा र गणतन्त्रको पक्षमा हुनेहरूसँग हामीले मोर्चा गरेका छौँ जो गठबन्धन अहिले भएको छ त्यो गठबन्धनलाई नै हामीले बचाउनु छ त्यसलाई लिएर जानु छ त्यसो गर्यो भने गठबन्धनको तहबाट चाहिँ फेरि हामी 2/3 सरकार बनाउन सम्भावनाबाट हामी वञ्चित भएका छैनौँ कमरेडहरू फेरि अब कहिल्यै हुँदैन गरी भन्ठान्छन् त्यस्तो हुँदैन नेपाली जनताले कुरा बुझेको छ खालि हामीले आफूलाई बदल्नु छ त्यसकारण कमरे पोस्टबहादुर बोगटीको यो स्मृति दिवसको दिन उहाँप्रति सच्चा श्रद्धाञ्जली भनेको हामीले सबैले आफूलाई बदल्ने र कमरे पोस्टबहादुरलाई आदर्श मानेर आफू पनि त्यसरी नै पार्टी निर्माणमा क्रान्ति निर्माणमा सामाजिक रूपान्तरणमा समन्वय र सहकार्यमा अगाडि बढ्यौँ भने राष्ट्र निर्माण गर्न सकिन्छ हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ हरेक पल टिभी HD सब्स्क्राइब गर्न नभुल्नुहोला नमस्कार